हामीले चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूलाई नेपालमा पढाउने काम गर्छौँ र अहिलेसम्म लगभग हाम्रो संस्थाबाट लगभग 800 भन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू पास भइसक्नु भएको छ भने हाम्रो संस्थाको टोटल चार्टर्ड एकाउन्टेन्टको सङ्ख्या चाहिँ लगभग 2200+ लगभग 2210 जति पुगिसकेको छ र सँगसँगै रजिस्टर्ड अडिटरहरू अर्को लेखा परीक्षक हुन्छ रजिस्टर्ड लेखा परीक्षक भनिन्छ त्यो चाहिँ लगभग 7200 सङ्ख्यामा गरेर 9400 जति चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ 14000 जति विद्यार्थी हुनुहुन्छ र 102 जनाको हाम्रो दरबन्दी छ र टोटल गरेर लगभग हाम्रो 24-25 हजारको एउटा संस्थालाई म्यानेज गर्ने यो संस्था हो यो अब यो प्रोग्रामको कुरा गर्नुपर्दाखेरि चाहिँ यो हाम्रो तेस्रो अकाउन्टिङ नेसनल कन्भेन्सन हो योभन्दा पहिला हामीले 2टा गरिसक्यौँ लगातार हरेक वर्ष गर्छौँ र विगत 2 वर्षमा हाम्रो पास्ट प्रेसिडेन्ट युद्धराज ओलीजीको नेतृत्वमा पहिला एकचोटि फर्स्ट कन्भेन्सन भएको थियो अनि सेकेन्ड लास्ट इयर हो गत वर्ष अहिले थर्ड हुँदैछ यसपालिको थिम चाहिँ हामीले सस्टेनेबल अकाउन्टिङ प्र्याक्टिस भनेर राखेका छौँ यसमा मेन हाम्रो मुख्य अतिथि चाहिँ हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ उहाँ हाम्रो दामोदर भण्डारी मन्त्रीजी आउनुहुन्छ भने हाम्रो आइफ्याकको प्रेसिडेन्ट चाहिँ की नोट स्पिकरको रूपमा आउनु भएको छ आसमा रसमोगी भन्ने उहाँको नाम छ उहाँ चाहिँ लगभग आइफ्याकको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो जति जस्तो आइक्यान अथवा इन्डियाको आइसिआई भन्ने जस्तो त्यो चाहिँ 180 संस्थालाई रेगुलाइज गर्ने अथवा त्यहाँको मेम्बर भएको संस्था चाहिँ आइफ्याकको इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स भन्छ यो पहिला स्विजरल्यान्डमा दर्ता भएको थियो र यसको हेड अफिस चाहिँ अहिले न्युयोर्कमा छ हामी पनि त्यसको फुल मेम्बर भइसकेपछि मात्रै जहिले जति पनि तपाईँले अहिले एनएफआरएस अथवा आइएफआरएसको कुरा सुन्नुभएको छ त्यो स्ट्यान्डर्डहरू बनाउने जिम्मा चाहिँ त्यो आइफ्याक अन्तर्गत पर्छ उसले इस्यु गरेका स्ट्यान्डर्ड हामी लागू गर्छौँ र त्यसको चिफ अथवा हेड मान्छे जुन आसमा रसमुखी भन्ने हुनुहुन्छ उहाँ चाहिँ यो हाम्रो अकाउन्टिङ कन्भेन्सनको की नोट स्पिकर अथवा हाम्रो विशेष अतिथिको रूपमा आउनु भएको छ भने अरू अतिथिहरू हाम्रो यहाँ ब्रोसरमा दिएको छ हाम्रो त्यसमा 5 प्रोग्राम हामीले गरेका छौँ मेन चाहिँ यसको फोकस सस्टेनेबल एकाउन्टिङ प्र्याक्टिसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने नै हो त्यसमा हामीले हाम्रो भूमिका स्मल एन्ड मिडियम प्र्याक्टिस एकाउन्टेन्टहरू हामी जुन छौँ उहाँहरूकोलाई क्यापासिटी डेभलपमेन्ट गर्ने उहाँलाई कसरी स्ट्रेन्थेन गर्ने भन्ने एउटा हाम्रो मेन हाइलाइट रहेको छ त्यसमा चाहिँ पहिलो सेसन हाम्रो स्ट्रेन्थेनिङ प्र्याक्टिस अफ म्यानेजमेन्ट अफ एसएमपी जुन स्मल एन्ड मिडियम प्र्याक्टिस नेपालमा हामी पनि जति पनि रजिस्टर लेखा परीक्षकहरू छौँ अलमोस्ट 80% चाहिँ साना लेखा परीक्षक को रूपमा दर्ता भएको छ आइदर प्रोपाइटरसिप फर्म छौँ अथवा पार्टनरसिप फर्म छ जुन सानो सङ्ख्यामा पार्टनरसिप फर्मको रूपमा काम गरिरहेको छौँ पार्टनरसिप फर्म चाहिँ हाम्रो त्यति धेरै सक्सेसफुल्ली भन्दा ठुला फर्महरू 10 भन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू अथवा रजिस्टर्ड अडिटरहरू प्र्याक्टिस पार्टनर भएको फर्महरू चाहिँ तपाईँले पाउनुहुन्न भने त्यो कल्चर चाहिँ अझै हामी गइसकेको छैन त्यसो हुनाले अब यो जुन स्मल एन्ड मिडियम प्र्याक्टिसमा हामीले काम गरिरहेको छौँ तिनीहरूलाई चाहिँ कसरी स्ट्रेन्थन गर्न सकिन्छ भन्ने पहिलो सेसन छ भने हाम्रो अब रोल अफ पर्सनल एकाउन्टेन्ट इन पब्लिक सेक्टर हामीलाई एउटा खड्किराखेको कुरा के हो भने जस्तो तपाईँले हेर्नुभयो भने सरकारी दरबन्दीमा इन्जिनियरहरू पाउनुहुन्छ आइटी प्रोफेसनलहरू पाउनुहुन्छ त्यस्तै अरू डक्टरहरू पाउनुहुन्छ तर चार्टर्ड एकाउन्टेन्टहरूको चाहिँ सरकारी निकायमा प्रवेश एकदम न्यून छ भए पनि तपाईँको विज्ञको रूपमा मात्रै छ अनि हामीले विगत टाइमदेखि विभिन्न 3-4 सालदेखि चाहिँ हाम्रो यो पब्लिक सेक्टरमा नि चार्टर्ड एकाउन्टेन्टहरूको रोल स्ट्रङली प्रिजर्भ हुनु पऱ्यो हामीले कन्ट्रिब्युसन गर्न सक्ने एरिया भनेको चाहिँ कर परीक्षणमा कर निर्धारणमा जुन चाहिँ अन्तर्राष्ट्रिय विभागमा हामीले धेरै कन्ट्रिब्युसन गर्न सक्छौँ जस्तो हामीले प्रोफेसनली त्यही पढेर आएको हुनाले त्यही विषयमा नै हाम्रो पढाइ सिएमा केन्द्रित भएको त्यो गर्न सक्छौँ सँगसँगै हाम्रो अडिटिङ जुन महालेखा नियन्त्रक र महालेखा परीक्षक महालेखा नियन्त्रकले आन्तरिक लेखा परीक्षण गर्छ नेपाल सरकारको र महालेखा परीक्षकले बाह्य लेखा परीक्षण गर्छ त्यहाँ चाहिँ हाम्रो म्यान पावरहरू अधिकभन्दा अधिक त्यहाँनिर चाहिँ कन्जम्सन हुनसक्ने सम्भावना हुन्छ त्यो कसरी हामीले गर्न सकिन्छ दरबन्दी क्रिएट गरेर भन्ने एउटा हामीले स्टडी गरेर सरकारलाई रिपोर्ट पनि बुझाइसकेका छौँ गत महिना मात्रै हामीले फागुनमा मात्रै हाम्रो अर्थमन्त्री प्रकाश शरण महजीलाई एउटा रिपोर्ट बुझाएको र अब नयाँ मन्त्रीसँग हाम्रो भेट हुन पाएको छैन भेट भएपछि त बुझाउँछौँ भन्ने हाम्रो प्लान छ त्यस कारणले हाम्रो चार्टर्ड एकाउन्ट यो अहिले सेसनमा चाहिँ हामीले मेन उठाउन खोजेको मुद्दा एउटा त्यो पनि हो चार्टर्ड एकाउन्टेन्टहरूलाई सहज रूपमा कसरी दरबन्दी क्रिएट गरेर नेपाल सरकारको सरकारी दरबन्दीमा लैजान सकिन्छ भन्ने छ त्यसमा हामी डिस्कस चलाउँछौँ त्यस्तै अर्को एउटा चाहिँ हाम्रो स्पिरिचुअल अवेरनेस अथवा पर्सनल एकाउन्टेन्ट भनेर हाम्रो एलपी भानु शर्माले एउटा प्रोग्राम चलाउनुहुन्छ लगभग 1.5 घन्टाको त्यो एउटा हाम्रो थर्ड सेसनमा पहिलो दिन त्यसरी सकिन्छ भने दोस्रो दिनमा चाहिँ हाम्रो हरिभक्त शर्माले चेयर गर्ने एउटा सेसन छ हाम्रो सिएनआईको जो पूर्व अध्यक्ष हुनुहुन्छ सस्टेनेबल बिजनेस स्ट्राटेजी एसएमइज अब जस्तो स्मल एन्ड मिडियम प्र्याक्टिस भनेको जस्तै एसएमइजहरूको नि नेपालमा मेजर बिजनेसको चङ चाहिँ ह्यान्डल गर्ने नेपालमा नि एसएमइजले हो साना तथा मझौला उद्योगले नै ह्यान्डल गरेको छ त्यसैले तिनीहरूको समस्या के छन् तिनीहरूकोमा जस्तो अहिले एनएफआरएस लागू गर्न हामीले जस्तो एनएफआरएस अहिले फुल फ्लेज रूपमा लागू गरिसक्यौँ उनीहरूलाई जस्तो एनएफआरएस लागू गर्ने कुरोमा कुनै समस्या छ अथवा अकाउन्टिङमा कुनै समस्या छ पारदर्शितामा गुड गर्नु
अवेरनेस चाहिँ कुनै समस्या छ के छ भने त्यो छलफल हामी चलाउँछौँ। त्यो सेसन चाहिँ हाम्रो हरिभक्त शर्माले गर्नुहुन्छ भने हाम्रो डोलमा एडभाइजर प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर विद्या बारी सिद्धेल जो चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ उहाँले पेपर प्रेजेन्ट गर्नुहुन्छ र त्यसमा अरू विभिन्न हाम्रो एफएनसिसिआईको सूर्यकृष्ण वैद्य प्यानलिस्ट हुनुहुन्छ, अनलराज भट्टराई हाम्रो जो चाहिँ पूर्व सिओ प्लस अहिले एनआरएन फन्डको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ सिओ हुनुहुन्छ उहाँ हुनुहुन्छ, त्यस्तै शिवा पाठकजी हाम्रो प्यानलिस्ट हुनुहुन्छ र यो विभिन्न मान्छेहरू प्यानलिस्ट भएर हाम्रो काउन्सिल मेम्बर एकजना सुरेन्द्र श्रेष्ठ र सुदर्शन चापागाई जो चाहिँ सोल्सी होटलको सिएफओ हुनुहुन्छ उहाँहरू हुन्छ। त्यस्तै एउटा सेसन चाहिँ हाम्रो अब हाम्रो अर्को हामीलाई अलिकति आरोप लाग्ने गरेको के छ भने चार्टर एकाउन्टेन्टहरूले चाहिँ आफ्ना मेम्बरहरूलाई डिसिप्लिन कारवाही त्यति गर्दैन त्यति गरेको देखिँदैन भन्ने छ र हामीलाई पनि चार्टर एकाउन्टेन्ट अहिले दिएको परिधिभित्र रहेर हामीले कारवाही गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ अहिले जिल्ला अदालत सरह अधिकार दिएको छ, त्यो अधिकार एक्सर्साइज गर्दै हाम्रो मेम्बरहरूलाई डिसिप्लिन हाम्रो कमिटी भनिन्छ, कमिटीले सिफारिस गरेर गर्छौँ। त्यो सेसन पनि हामीले अब रेगुलेसन अरूले बुझेको हाई केन्द्र हामीले अरूलाई कसरी बुझ्ने भन्नेमा एउटा हामीले डिस्कसन चलाउन लागेका छौँ। त्यो सेसन हाम्रो चौथो सेसन हो जुन चाहिँ हाम्रो पास्टको सिटेन युद्धराजुले जो यहीँ प्रेजेन्ट हुनुहुन्छ उहाँले सेसन चेयर गरिरहनु भएको छ र अरू विभिन्न निकायका त्यसमा हाम्रो सेभनको एनआरबीको नेसनल इन्सुरेन्स बोर्डको कम्पनी रजिस्ट्रारको डिपार्टमेन्ट अफ कोअपरेटिभको आइआरडीको त्यस्तै अब डिएमएलआईको डिपार्टमेन्ट मनी लन्ड्रिङ एन्ड इन्भेस्टिगेसनको होइन सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको सबै रिप्रेजेन्टेटिभ आएर हामी एउटा छलफल चलाउँछौँ। उहाँहरूले बुझ्नु भएको आइकेन्द्र हामीले गर्न हाम्रो सीमाहरू हामीले मेम्बरलाई के गर्न सक्छौँ। अहिले एक दुईवटा कुरा के बाजिरहेको छ भने तपाईँले हालै हेर्नुभयो भने सरकारी सहकारी अफिसहरूको चाहिँ सहकारी संस्थाहरूको चाहिँ अडिट गर्दा धेरै त्यहाँनिर बेरुजु अथवा सरी त्यहाँनिर गल्तीहरू देखेँ। त्यसमा चाहिँ अडिटरहरू डाइरेक्टली इन्भल्भ हो कि डाइरेक्टरलाई अडिटरलाई कुन हदसम्म उहाँले सिबिआईले हेर्न मिल्ने र कुन हदसम्म चार्टर्ड एकाउन्टेन्ट संस्थाले हेर्न मिल्ने त्यहाँ एक किसिमको दुविधा भएको जस्तो छ। त्यो हामीले चाहिँ हामी त क्लियर छौँ तर त्यस्तो कुरा चाहिँ क्लियर गराउनको लागि पनि हामीले यो सेसन राखेको। त्यस्तै अरू निकायसँग पनि त्यस्तै कुनै क्लियरेन्स छैन जस्तो आइआरडीको हुनसक्छ, अडिटरले कुनै गल्ती गर्यो अडिट रिपोर्टमा कुनै गल्ती गर्यो भने पहिला कुन लेभलको चाहिँ हाइकेन्डमा पठाउने कुन लेभलको चाहिँ अब हामीले सिआइबीमा पठाउने भन्ने उहाँहरू कन्फ्युज हुनसक्छ। त्यस्तो कुरामा चाहिँ हामीले डिस्कस गर्छौँ।